नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। घर घरमा ग्यास सिलिन्डर छ, तर ग्यास समेत दुर्घटना र सिलिन्डर विस्फोटबाट बस्ने उपायबारे हामी पर्याप्त सचेत छैनौं। सिलिन्डर लिक भएर भान्सा वा कोठाहरूमा ग्यास भरिदा बिजुलीको स्विच भित्र पनि ग्यास पसेको हुन्छ। स्विच अन वा अफ गर्दा पैदा हुने करेन्टको सानो झिल्को नै आगो सल्काउन र विस्फोट गराउन पर्याप्त भइदिन्छ। ग्यास लिक भएको अवस्थामा बिजुली बाल्नु पनि भएन र बलिरहेको भए निभाउनु पनि भएन। बरु कोठामा भरिएको ग्यास बाहिर पठाउन झ्याल ढोका खोलिदिनुपर्छ। कसै गरी आगो सल्कने अवस्था त्यहाँ हुनु भएन। दर्शकवृन्द, सिलिन्डरबाट ग्यास लिक भएको अवस्थामा आगलागी र विस्फोट हुँदा नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारी घाइते भएका छन्। उनकी आमाको निधन भएको छ। गुल्मीबाट प्रतिनिधि सभामा निर्वाचित सांसद भण्डारीलाई थप उपचारका लागि भारतको मुम्बई लगिएको छ। काठमाडौँ बुद्धनगर स्थित भण्डारी निवासमा बुधबार राति ग्यास विस्फोट भएको हो। 86 वर्षीय आमा हरिकलाको उपचारको क्रममा वर्ण अस्पताल कीर्तिपुरमा निधन भएको छ। प्रारम्भिक अनुसन्धान अनुसार भण्डारीको भान्सामा ग्यास लिक भएको अवस्थामा बिजुलीको स्विच अन गरिँदा आगो सल्किएको र विस्फोट भएको भनिएको छ। आमाले ग्यास गनाएको बताएपछि सांसद भण्डारी भान्सामा पुगेर बिजुलीको स्विच अन गर्दा ग्यासले भरिएको कोठामा आगो सल्किएर एकाएक विस्फोट भएको बताइएको छ। सिलिन्डर 10 देखि 15 वर्षसम्म चलाउनु उपयुक्त मानिन्छ। पुराना सिलिन्डरहरूमा ग्यास लिक हुने र विस्फोट हुने जोखिम रहन्छ। सिलिन्डरमा उपयोग म्यादबारे प्रष्ट उल्लेख गरिएको हुँदैन, त्यसैले म्याद गुज्रिएको पत्तै हुँदैन। पुराना सिलिन्डरमा रङ लगाएर नयाँ देखाउँदै छलकपट हुने गरेको छ। म्याद सकिएका सिलिन्डर हटाउनु पर्ने, डिस्पोज गर्नुपर्नेमा चल्दासम्म चलाउन त मिलिहाल्छ नि भनेर लापरवाहीपूर्ण हरकतले दुर्घटना बढाएको छ। सिलिन्डर मात्रै होइन, रेगुलेटर र पाइप पनि कमसल र म्याद गुज्रिएका छन् भने दुर्घटनाका कारण बन्छन्। ग्यास कम्पनीहरूले सिलिन्डरको सुरक्षामा पर्याप्त ध्यान दिन र उपभोक्ताले विस्फोटका जोखिम र बस्ने उपायबारे सचेत रहन जरुरी छ। उता दाङको तुलसीपुरमा पनि ग्यास लिक भएर विस्फोट हुँदा 2 जना घाइते भएका छन्। तुलसीपुर 16 लहचौर स्थित कृषि व्युत्पादन कम्पनीमा भएको ग्यास विस्फोटमा 50 वर्षीय कुसुम केसी र 29 वर्षीय आशिष खनाल पनि घाइते भएका छन्। अब न्यूज 8 का हेडलाइन्स। ग्यास लिक भएपछि आगो लाग्दा जलेर गम्भीर घाइते सांसद चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगियो। भण्डारीकी आमाको उपचारको क्रममा निधन। सावधानी र सुरक्षा सतर्कता अपनाउन नसक्दा दुर्घटना बढ्यो। राष्ट्रपति चयनको विषय पेचिलो बन्दै माओवादी केन्द्रको निर्णय कुर्दै कांग्रेस। विदेशीको चासोसँगै राजनीति नै गिजो लिने सम्भावना। यो देश बर्बाद पार्न क्रियाशील छ। प्रतिनिधि सभाको नयाँ नियमावली। प्रतिनिधि सभा नियमावली मसौदा समितिबाट पारित। प्रतिनिधि सभा बैठकबाट पारित भएपछि कार्यान्वयनमा आउने। त्यो महाभियोग प्रस्तुत भएमा 5 महिनाको अवधिभित्र त्यसलाई टुङ्ग्याउने भन्ने निर्णय गरेको। दैनिक उपभोग्य वस्तुको मूल्य दिन प्रतिदिन बढ्दै। मूल्य वृद्धिका कारण आम मानिसको दैनिकी कठिन। आगामी वर्षसम्म मूल्य वृद्धि 12% बढ्न सक्ने राष्ट्र बैंकको आकलन। र चीनमा स्वास्थ्य सुविधा कटौती गरेको भन्दै ज्येष्ठ नागरिकहरूको प्रदर्शन। सरकार विरोधी प्रदर्शन बिरली हुने चीनमा ज्येष्ठ नागरिकहरू सरकारको विरुद्ध सडकमा उत्रिए। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति चयनको विषयका कारण वर्तमान सत्ता गठबन्धनमा सत्ता सङ्घर्ष थप चर्किँदै गएको छ। राष्ट्रपति निर्वाचनका लागि निर्णायक शक्ति नेकपा माओवादी केन्द्रले गर्ने निर्णयले नै निर्वाचनलाई प्रभावित गर्ने
भएकाले पनि सत्ता गठबन्धनमा माओवादीको भूमिका र निर्णयबारे चौतर्फी चासो बढेको हो। सत्ता गठबन्धनमा राष्ट्रपति एमालेको भागमा परेको दावी गर्दै गर्दा काङ्ग्रेस पनि आफ्नो उम्मेदवारलाई माओवादीले सघाउने अपेक्षा गरेको छ। तर माओवादीले राष्ट्रपति चयनबारे कस्तो निर्णय गर्ला? काङ्ग्रेस प्रतिपक्षमा बसिरहेको छ। एक रिपोर्ट। राष्ट्रपतिका लागि निर्वाचन कार्यतालिका नै सार्वजनिक भइसकेको छ। फागुन 13 गतेदेखि सुरु हुने राष्ट्रपतिको निर्वाचन प्रक्रियाका लागि दलहरूबीच छलफल तीव्र बन्न थालेका छन्। बिहिबार मात्रै सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच 2 घण्टा छलफल भयो। छलफलमा राष्ट्रपतिको विषय उठेको प्रधानमन्त्रीको सचिवालयको दाबी छ। तर दुई नेताहरूबीच के कुराकानी भयो भन्ने औपचारिक जानकारी भने सार्वजनिक भइसकेको छैन। ओली प्रचण्ड दुवै आफ्नो अडानमै छन्। माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सरकारलाई विश्वासको मतमा राष्ट्रिय सहमति जुटेपछि राष्ट्रपति चयनका लागि पनि यस्तो वातावरण सृजना गर्नेमा जोड रहेको दावी गरेका छन्। हाम्रै नेतृत्वमा एउटा नयाँ राष्ट्रिय सहमतिको स्थिति सृजना भएको छ, त्यो वातावरण बनेको छ। राष्ट्रपति चयन गर्दा त्यो परिस्थितिलाई सम्बोधन गर्न उपयुक्त हुन्छ र आवश्यक हुन्छ भन्ने हाम्रो धारणा हो। सत्ता गठबन्धन कसैले चाहेर नभत्कने दावी गरे पनि मन्त्री श्रेष्ठले राष्ट्रपति सहमतिबाटै चयन गर्नुपर्ने बताएका छन्। एमाले माओवादी बीच चलेको सत्ता संघर्षका कारण राष्ट्रपतिको विषय थप उत्कर्षमा पुगेपछि कांग्रेस आफ्ना उम्मेदवारलाई माओवादीले सघाउने आशामा देखिन्छ। फागुन 13 गते मनोनयन दर्ताको कार्यक्रम भएकाले फागुन 10 गते वरिपरि राष्ट्रपतिबारे औपचारिक निर्णय गरिसक्ने माओवादीको तयारी भएकाले त्यसपछि मात्रै कांग्रेसले थप रणनीति बनाउनेछ। माओवादीले सहजै आफ्नो पार्टीको उम्मेदवारलाई सघाउने निर्णय गरेमा उम्मेदवार दिने नभए नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपतिमा अघि सार्ने तयारी गरेको कांग्रेसले चाल्ने राजनैतिक चालले माओवादीलाई बाध्यकारी बनाउने देखिन्छ। बाबुराम पनि राष्ट्रपतिका लागि आकांक्षी छन्। उनले माओवादी केन्द्रसँग छिट्टै पार्टी एकताको तयारी गरेका छन्। यसकारण एमालेले आफ्नो हातबाट सत्ता खोसेको भन्दै क्रुद्ध कांग्रेसले एमालेको उम्मेदवारी राष्ट्रपति निर्वाचित हुन नदिन हरेक प्रयास थालेको छ। यता कांग्रेस नेताहरूले त एमालेबाट राष्ट्रपति निर्वाचित भएमा रबर स्ट्याम्प जस्तै बन्ने भन्दै गम्भीर आरोप समेत लगाएका छन्। यहाँ राष्ट्रपति चाहिएको होइन, यहाँ रबर स्ट्याम्प राष्ट्रपति चाहिएको छ। यहाँ आफ्नै घरमा लालमोहर ल्याएर राखिदिने राष्ट्रपति चाहिएको छ। आवश्यकता पर्यो भने सचिव पनि लुकाइदिने राष्ट्रपति चाहिएको छ। त्यस्तो राष्ट्रपतिको प्रतिवादमा कांग्रेस उत्रिँदै गर्दा कांग्रेसले ढोक्सा थापेको भनेर मानिन्छ भने हामी त्यो ढोक्सा राम्रोसँग थाप्न तयार छौं। एमालेलाई राष्ट्रपति दिनै नहुने पक्षमा रहेको कांग्रेस राष्ट्रपति भन्दा पनि गठबन्धन भत्काएर सुदूरपश्चिम प्रदेश सरकारलाई निरन्तरता दिँदै बिस्तारै प्रदेश हुँदै केन्द्रमा पस्ने दाउमा छ। यही परिदृश्यका कारण कांग्रेस सहित छिमेकी मुलुक सहित स्वार्थ केन्द्रहरूले वर्तमान सत्ता गठबन्धन भत्काएर राजनैतिक अस्थिरता कायम गर्न खोजेको भन्दै एमाले अध्यक्ष ओलीले तुस पोखिरहेका छन्। फागुन 13 गतेदेखि राष्ट्रपति निर्वाचनको प्रक्रिया सुरु हुने भएकाले समेत सत्ता गठबन्धन दलका शीर्ष नेताहरू ओली प्रचण्ड बीचको भेटवार्ता बाक्लो हुँदै गएको छ। तर उनीहरूको भेटले अर्थपूर्ण रूपमा कुनै निर्णय गर्न भनिसकेको छैन। कांग्रेसले दिएको ढाडसका कारण सत्ता सुरक्षित देखेका प्रचण्ड पनि एमालेलाई शक्तिशाली बनाउन चाहिरहेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगिएको छ। खाना पकाउने ग्यास लिक भई आगलागीमा परि जलेर घाइते भएका सांसद भण्डारीलाई कीर्तिपुर स्थित नेपाल बर्न सेन्टरका चिकित्सकहरूको परामर्श अनुसार बिहिबार दिउँसो थप उपचारका लागि श्री एयरलाइन्सको विमानबाट भारत पठाइएको हो। सुविधा सम्पन्न अस्पतालमा उपचार गर्नुपर्ने चिकित्सकहरूले सल्लाह दिएपछि सांसद भण्डारीलाई थप उपचारका लागि भारतको मुम्बई लगिएको कांग्रेस सांसद दीपक खड्काले जानकारी दिए। मान्य चन्द्र भण्डारी इन्डिया मुम्बई लाने उहाँको चाहिँ सुधार हुन सक्छ भन्ने डक्टरहरूको अनुमान छ। अब यो मेडिकली डक्टरहरूले निर्णय गर्ने कुरा हो र डक्टरहरूले चाहिँ इन्डिया लानलाई नै सल्लाह दिनुभयो, त्यो अनुसार तयारी गरिरहेको छ। यी घटनामा परि गम्भीर घाइते सांसद भण्डारीकी आमा हरिकला भण्डारीको उपचारको क्रममा कीर्तिपुर स्थित नेपाल बर्न सेन्टरमा निधन भएको छ। बिहान सांसद भण्डारीको स्वास्थ्य अवस्था बुझ्न नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला सहित विभिन्न राजनीतिक दलका नेताहरू, पूर्व मन्त्रीहरू, सांसदहरू कीर्तिपुर अस्पताल पुगेका थिए। सांसद भण्डारीको करिब 30% भाग जलेको चिकित्सकहरूले बताएका छन्।
कुनै बेला सरकारको नेतृत्व गर्नेहरूले नै घर घरमा ग्यास पाइप पुर्याउने भन्दै सार्वजनिक अभिव्यक्ति नै दिन्थे। समय क्रमसँगै यस्ता अभिव्यक्ति आउन छाडे पनि ग्यासको प्रयोग एकपछि अर्को गर्दै बढ्दो क्रममा नै देखिन्छ। तराईको सुगम क्षेत्रदेखि हिमाली जिल्लाको दुर्गम स्थानमा समेत ग्यास पुग्न थालेको छ। तर ग्यास प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी र सुरक्षाका विषयमा जनचेतना फैलाउन नसक्दा हुने गरेका दुर्घटनाका कारण मानिसले ज्यान गुमाउनेदेखि अङ्ग भङ्ग हुनेसम्मका घटना सार्वजनिक हुँदै आएका छन्। एक रिपोर्ट। भान्सादेखि विभिन्न काममा प्रयोग हुने ग्यास तथा विद्युतीय उपकरण प्रयोगमा सावधानी अपनाउन नसक्दा ज्यान गुमाउनेदेखि अङ्ग भङ्ग हुनेसम्मका घटना सार्वजनिक भइरहेका छन्। मानवीय त्रुटि बाहेक कतिपय अवस्थामा म्याद गुज्रिएका सिलिन्डरदेखि कमसल खालका विद्युतीय उपकरणका कारण समेत यस्ता घटना हुने गरेको पाइन्छ। खाना पकाउने ग्यासले निम्त्याउने दुर्घटनामा प्रयोगकर्ताको असावधानी र उत्पादक तथा विक्रेताको बदमाशी समेत कारण देखिन्छ। बजारमा ग्यास सिलिन्डर प्रयोगकर्ता दिन प्रतिदिन बढ्दो क्रममा भए पनि यसबारे सतर्कता अपनाउन नेपाल ओइल निगमको सुझाव छ। ग्यास सिलिन्डर चाहिँ अहिले बजारमा चाहिँ 1 करोड 31 लाख वटा बिक्री वितरण भएको छ भने ग्यासहरूको सावधानीपूर्वक प्रयोग गर्न नजान्नाले चाहिँ अहिले चाहिँ विभिन्न दुर्घटना घटनाहरू चाहिँ आइपरेका छन्। यसको लागि चाहिँ उपभोक्ताहरूले चाहिँ ग्यासको प्रयोग गर्नको लागि चाहिँ विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्न आवश्यक चाहिँ छ। यस्ता दुर्घटना केही प्रयोगकर्ताका गल्तीका कारण त कतिपय प्राविधिक त्रुटिका कारण हुने गरेका छन्। प्रयोगकर्तालाई ग्यास सिलिन्डरको म्याद, गुणस्तर तथा प्रयोग गर्ने विधिका विषयमा यथेष्ट जानकारी नहुँदा दुर्घटनामा पर्ने गरेको नेपाल एलपी ग्यास उद्योग संघका पूर्व अध्यक्ष शिवप्रसाद घिमिरेको दाबी छ। कुन कम्पोनेन्टको के हिस्सा रह्यो त यो यस्ता खालका घटना गर्न विगतमा, त्यसबाट पाठ सिकेर अब यसलाई सके अन्त गर्न नभए न्यूनीकरण गर्न अपनाउनु पर्ने प्रक्रियाहरू के हुन् भन्ने राज्यको दायित्व बन्छ। यता यस्ता घटनाको न्यूनीकरणका लागि सम्बन्धित निकायले विशेष ध्यान दिनुपर्ने उपभोक्ता अधिकार कर्मीको भनाइ छ। ग्यास बेच्ने मान्छेले नै अवेर गर्नु पर्छ। जस्तो ग्यास पसलमा बसेको मान्छेलाई थाहा छैन भने त उही सरकार तोकेको ग्यासको मूल्य लिने, सिलिन्डर घरमा पठाइदिने अनि छोडिदिने मात्रै काम गरेर भएन। कसरी बाल्ने, कसरी ह्यान्डल गर्ने, कसरी गुड एउटा तरिकाले ह्यान्डल गर्न सक्छ भन्ने यावत विषयमा अवेरनेस क्रिएट गर्नको लागि नेपाल आयल निगम महत्त्वपूर्ण ग्यासको चाहिँ अब कारोबार गर्ने, एकाधिकार गर्ने नेपाल सरकारको पूर्ण स्वामित्व रहेको नेपाल आयल निगमले यो काम गरिरहेको छैन। नारो सिरियल वाइजमा भइरहेछ, सिलसिलेवार भइरहेछ। तर पनि न उद्योगीहरूले यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नु पर्यो, उपभोक्तालाई सचेत गराउनु पर्यो भन्ने सोच बनाएको छ। न त ग्यास विक्रेताहरूले यसलाई चाहिँ सिरियसली लिएको छ। संवेदनशील ढङ्गले जुन किसिमले लिनुपर्ने त्यसमध्येमा पनि नेपालमा ग्यास आपूर्ति गर्ने जिम्मेवार प्राप्त निकायको रूपमा नेपाल आयल निगमले ग्यासको पिडिओ काट्ने बाहेक अरू के पनि गरेको छैन। ग्यास सिलिन्डरको म्याद सहजै हेर्न र पत्ता लगाउन सक्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। सिलिन्डरको माथिल्लो भागमा भएका 3वटा साइडको भित्रपट्टि सिलिन्डरको म्याद लेखिएको हुन्छ, जसमा सुरुमा A, B, C र D मध्ये एउटा अक्षर लेखिएको हुन्छ। त्यसपछि 16, 17, 20, 22, 25 आदि अङ्कहरू लेखिएको हुन्छ। A, B, C र D ले अङ्ग्रेजीमा क्रमशः 3-3 महिना जनाउँछ। त्यस्तै अंग्रेजी अक्षरपछि लेखिएको अङ्कले मिति जनाउँछ। जस्तै 20 अङ्क लेखिएको भएमा त्यसको म्याद 2020 सम्म हो भन्ने बुझ्नुपर्छ। यसकै आधारमा सर्वसाधारणले सिलिन्डरको म्याद थाहा पाउन सक्छन्। यसरी सचेतता र सावधानी अपनाएमा हुने दुर्घटनाबाट बच्न सकिन्छ भने विद्युतीय उपकरणको प्रयोगमा समेत विशेष ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारी, काठमाडौँ। नेपालको संविधानले राष्ट्रपतिलाई संविधानको पालना र संरक्षण गर्नु प्रमुख कर्तव्य मानेको छ। राष्ट्रपतिले संविधान वा संघीय कानुन बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नुपर्ने हुन्छ। तर पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको केही क्रियाकलापका कारण कार्यकारी भूमिकामा नरहेको राष्ट्रपति पद एकाएक शक्ति केन्द्रमा परिणत भएको छ। पछिल्लो समय राष्ट्रिय राजनीति नयाँ राष्ट्रपति कसलाई बनाउने भन्ने सेरोफेरोमै रुमल्लिरहेको छ। झन् यसमा विदेशी शक्ति राष्ट्रहरूले पनि चासो र हस्तक्षेप गर्न थालेको आशंका पनि गर्न थालिएको छ। एक रिपोर्ट।
नेपालमा राष्ट्रपति निर्वाचनको मिति नजिकै जाँदा विदेशी शक्ति केन्द्रहरूको चासो, दौडधुप र भ्रमणको रफ्तार निकै बढेको छ। नेपालको आन्तरिक मामिलामा अनौपचारिक रूपमा हस्तक्षेप गर्ने उद्देश्यसहित शक्ति राष्ट्रका कर्मचारी, मन्त्री तथा उच्च पदाधिकारी विभिन्न सुझावसहित काठमाडौँ आउने क्रमले तीव्रता पाएको छ। विदेशी शक्ति राष्ट्रहरू जसरी हुन्छ, माओवादी केन्द्र र एमाले बीच बनेको नयाँ समीकरणलाई भत्काउने प्रयासमा उद्धत रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीले नै अभिव्यक्ति दिइसकेका छन्। अनेक प्रकारका भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील छन्। यो देश बर्बाद पार्न सबभन्दा पहिले यदि कुनै ढाकाले ब्याङ्कमा डकैती गर्न पर्यो भने पहिले पालेलाई प्रहार गर्छ। नेकपा एमाले डकैती गर्न न यो देशमा डकैती गर्न नदिने गेटको पाले हो। यसमाथि नहानिकन भित्रै पस्न पाउने। अमेरिकी उच्च अधिकारीहरूको तारन्तारको नेपाल भ्रमणलाई पनि यसैको उदाहरणको रूपमा लिएको छ। अमेरिकी उच्च अधिकारीको लगातारको भ्रमणमा आशंकित बनेको भारतले पनि हालै विदेश सचिव विनय मोहन क्वात्रालाई नेपाल पठायो। यता चिनिया चासो पनि नेपालमाथि उत्तिकै रहेको छ। शक्ति राष्ट्रहरू कम्युनिस्टहरूको एकता भाड्नका लागि माओवादी केन्द्रलाई तर्साउन र दबाब दिन थालेको कतिपय बताउँछन्। कम्युनिस्ट एकता भाड्नका लागि राष्ट्रपति पदलाई अस्त्रको रूपमा शक्ति राष्ट्रहरूले प्रयोग गरिरहेको विश्लेषकहरू बताउँछन्। एमालेसँगको गठबन्धन तोडेर कांग्रेससँग मिलेर राष्ट्रपति चयन गरेमा संक्रमणकालीन न्यायमा अधिकतम सहयोग गरी माओवादीप्रति लचिलो हुन सक्ने संकेत अमेरिकी अधिकारीहरूले दिएका छन्। उनीहरूले प्रधानमन्त्री प्रचण्डको उच्च स्तरीय अमेरिकामा औपचारिक भ्रमण गराउने लगायतका आश्वासन दिएका छन्। यसका लागि हालै नेपाल भ्रमणमा आएकी अमेरिकी सहयोग नियोग USAID की प्रमुख सामन्ता पावरले अमेरिकी दूतावास मार्फत प्रधानमन्त्री प्रचण्डलाई अर्को महिना हुने डेमोक्रेसी समिटका लागि निम्तो समेत दिइसकेकी छन्। नेपालमा माइक्रो म्यानेजमेन्ट गर्ने आरोप खेप्दै आएको भारतले पनि विदेश सचिव क्वात्रालाई नेपाल पठाएर शक्ति बाँडफाँडमा एमालेलाई मात्रै अधिकांश महत्वपूर्ण ठूला पदहरू दिँदा भोलि आइपर्ने खतराबारे सचेत गराएको कूटनीतिक वृत्तमा चर्चा चलिएको छ। क्वात्राले दिएको यही सन्देशकै कारण प्रधानमन्त्री प्रचण्ड ठूलो दबावमा परेको र राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने विकल्पमा पुगेको अनुमान गरिएको छ। आफ्नो सुझावमा प्रधानमन्त्रीले कस्तो कदम चाल्छन् त्यही अनुसार आगामी कदम तय गर्ने भारतको तयारी छ। त्यसैले क्वात्राले नेपाल भ्रमण दौरान प्रधानमन्त्रीलाई भारत भ्रमणका लागि औपचारिक निम्तो नगरेको बुझ्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। कानूनको व्याख्या र न्यायलाई स्थापित गराउँदै विधिको शासन व्यवस्थालाई मजबुत पार्न भूमिका खेल्ने सर्वोच्च अदालत नै नेतृत्वविहीन बन्न पुगेको छ। दलीय खिचातानीका कारण सर्वोच्च अदालत नेतृत्वविहीन मात्रै बनेन, राजनीतिक दाउपेचको संस्था बन्न पुग्यो। न्याय र अन्यायको लेखाजोखा गर्ने सर्वोच्चलाई नेतृत्वविहीन बनाउँदा न्यायमाथि जनताको आस्था मात्रै गुमेन, यसले विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा निलम्बनकै अवस्थामा अवकाश पाए भने अहिलेसम्म 2 कायम मुकायम प्रधान न्यायाधीशको भरमा अदालतले कार्य सम्पादन गरिरहेको छ। यसले न्यायका सर्वमान्य सिद्धान्तलाई स्थापित गर्दै न्यायालयप्रति जनताको आस्था र विश्वासलाई कायम राख्न सक्ला। एक रिपोर्ट। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएसँगै 2078 फागुन 1 गतेदेखि सर्वोच्च अदालत नेतृत्वविहीन छ। चोलेन्द्र निलम्बित भएपछि वरिष्ठतम न्यायाधीशका रूपमा दीपक कुमार कार्कीले कामु प्रधान न्यायाधीशको जिम्मेवारीसँगै उमेर हदका कारण गत असोजमा अवकाश पाए। त्यसपछि अहिले वरिष्ठतम न्यायाधीशका रूपमा कामु प्रधान न्यायाधीशको जिम्मेवारीमा हरिकृष्ण कार्की छन्। न्यायालयलाई नेतृत्व दिने विषयमा संसदमा बारम्बार आवाज उठे पनि सरकार भने गम्भीर नदेखिएको आरोप लाग्दै आएको छ। देशको संविधानको रक्षक, नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकताको संरक्षक सर्वोच्च अदालत अहिले वर्ष दिनदेखि कामु नेतृत्वमा छ। यसले पर्ने मनोवैज्ञानिकदेखि संस्थागत असर जुन छ त्यतातिर सरकार गम्भीर भएर ध्यानाकर्षित हुनुपर्ने मैले आवश्यकता देखेको छु। प्रधान न्यायाधीश नियुक्तिका लागि पहिले न्याय परिषदको बैठक बसेर योग्य न्यायाधीशहरूको नाम संवैधानिक परिषदमा पठाउने कानुनी व्यवस्था छ। न्याय परिषदले पठाएका नामबाट तोकिएको योग्यता क्रमका आधारमा संवैधानिक परिषदले प्रधान न्यायाधीश छनौट गर्छ र नियुक्तिका लागि राष्ट्रपति कार्यालयमा पठाउने गर्छ। तर लामो समयसम्म पनि न्यायालयले नेतृत्व नपाउनुमा सरकार र न्याय परिषदको मुख्य कमजोरी रहेको कानुनका जानकारहरू बताउँछन्। सर्वोच्च अदालत भनेको एउटा चाहिँ न्यायिक निकाय हो। त्यसको प्रधान न्यायाधीश भनेको एउटा माथिल्लो, त्यसलाई निर्देशन, त्यसलाई नेतृत्व गर्ने वर्ग हो। त्यो व्यक्तिले थाहै
नभइकन कामुमा बस्नुपर्दा एउटा मानसिक साइकोलोजिकल दबाब साथसाथै एउटा चाहिँ काम गरेर त्यो नेतृत्व दिन सक्ने जुन एउटा उत्साह छ नआउन सक्छ। सर्वोच्च अदालतलाई न्याय निरूपण गर्ने यति धेरै संविधानले अधिकार दिएको छ, असाधारण अधिकार दिएको छ भने आफ्नै अधिकार आफ्नै प्रधान न्यायाधीश चाहियो भनेर तपाईँहरू बोल्न सक्नुहुन्न भने यो यस्तै निकम्मापन जारी रहन्छ। राजनीतिक पात्र र प्रवृत्तिहरूले टेर्दैनन्। अदालत सक्षम सबल भएको दिनमा यो निर्णय पनि 1 महिनामा हुन सक्ने अवस्थाको छ। अनि आफ्नो अधिकारको लागि अदालतले पनि बोल्नु पर्यो, त्यो अहिलेसम्म सुनिएन कि। संवैधानिक परिषदले पूर्णता नपाएसम्म प्रधान न्यायाधीश चयनको प्रक्रिया अघि बढ्न सक्दैन। संवैधानिक परिषदले पूर्णता पाउन सभामुख, उपसभामुख र विपक्षी दलको नेता समेत निश्चित भइसकेको हुनुपर्छ। यति बेला कांग्रेस सभापति शेरबहादुर देउवालाई विपक्षी दलको नेता मान्ने वा नमान्ने भन्ने विषयको मुद्दा नै अदालतमा विचाराधीन अवस्थामा छ। यस्तोमा तत्काल अदालतलाई नेतृत्व दिने विषय अगाडि बढ्ने सम्भावना कम देखिन्छ, जसले राजनीति र मनोवैज्ञानिक तौरबाट अदालतको कार्य सम्पादनमा असर मात्रै गर्दैन, समग्र प्रणालीमाथिको विश्वासमा नै घात पुर्याउने देखिन्छ। तर दलीय स्वार्थलाई नै केन्द्रित राख्ने दलहरूलाई यस्ता विषयभन्दा भागबण्डा नै प्यारो लाग्ने कारण क्रमशः न्यायालयप्रति जनआक्रोश चुलिदो अवस्थामा देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। संसदको कार्यकाल सकिएपछि अन्यलमा रहेका महत्त्वपूर्ण विषयहरू नयाँ संसदबाट टुङ्गो लाग्ने सङ्केत देखिएको छ। संविधानमा देखिएको छिद्रहरूमा त्यसको बलमा किनारा लागेका नागरिकता विधेयकमा राष्ट्रपतिको कदम र पूर्व प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रकरणले लय समात्ने देखिएको छ। तर राजनीतिक स्वार्थका आधारमा फेरि निस्तेज पारिने हो कि भन्ने खतरा भने कायमै रहेको छ। एक रिपोर्ट। संवैधानिक कमजोरीको आडमा लुक्ने प्रक्रियामा रहेका महत्त्वपूर्ण मुद्दा नयाँ संसदमा बल्झन थालेको छ। नागरिकता विधेयकलाई संसदले 2 पटकसम्म पारित गरेर पठाउँदा समेत राष्ट्रपति विद्यादेवी भण्डारीले अनुमोदन नगर्दा संवैधानिक जटिलता पैदा गरेको थियो। राष्ट्रपतिको कदमपछि यो विषय टुङ्गिएको भनिए पनि असन्तुष्ट पक्षले हार मानेको छैन। कानुनका जानकारहरूले यो विषयलाई गैर संवैधानिक र राष्ट्रपतिको अधिकार क्षेत्र बाहिरको कदम भन्दै व्याख्या गरेका थिए। संविधानको धारा 113 को 4 को पुनर्विचारका लागि पठाइएको विधेयक दोस्रो पटक आएपछि प्रमाणीकरण गर्नै पर्ने बाध्यकारी व्यवस्था उल्लङ्घन गरेको भन्दै सर्वोच्चमा रिट नै परेको थियो। राष्ट्रपतिको कदमपछि अन्यलमा रहेको नागरिकताको विषय संसदको कार्यकाल सकिएसँगै टुङ्गिने अवस्थामा थियो। नयाँ संसदमा पनि यसबारे कदम चालिएको छ। यस अघिको संसदमा नागरिकता विधेयक 2 पटक पारित गरेर राष्ट्रपति महोदय समक्ष पठाइदा पनि पहिलो पटक राष्ट्रपतिज्यूबाट फिर्ता पठाइयो र दोस्रो पटक पुनः पारित गरेर विधेयक पठाइदा पनि राष्ट्रपतिज्यूबाट त्यो विधेयकमा लाल मोहर लागेन। आखिर किन लागेन? यो कसको कारण हो सभामुख महोदय? राष्ट्रपतिजीको भिटो अधिकारको बारेमा यो सदनमा छलफल हुन एकदमै जरुरी छ। राष्ट्रपतिको गैरकानुनी कदम मात्र होइन, पूर्व न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाअभियोगको प्रस्ताव पनि संसदको कार्यकाल टुङ्गिएपछि अन्यलमा परेको थियो। संसदको कार्यकाल सकिएको र प्रधान न्यायाधीशको समेत कार्यकाल सकिएको अवस्थामा महाअभियोग प्रस्तावको टुङ्गो कसरी लाग्छ भन्ने विषय संविधानमै स्पष्ट छैन। त्यसैले संवैधानिक निकायमा पदाधिकारीको महाअभियोग 5 महिनाभित्र टुङ्ग्याउने प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा सहमति भएको छ। यदि 5 महिनाको अवधिमा नटुङ्गिएमा सदनको सम्पत्ति बन्ने मस्यौदामा उल्लेख गरिएको छ। संसदको नियमावली मस्यौदा समितिमा सहमति जुट्दा कांग्रेस सांसद अर्जुन नरसिंह केसीले प्रतिनिधि सभा बैठकमै यो विषयमा ध्यानाकर्षण गराएका थिए। प्रधान न्यायाधीशको जो महाअभियोगवाला प्रस्ताव छ त्यो अहिलेसम्म टुङ्गो नलाग्न सकेको स्थिति छ। म जुरिस्प्रुडेन्सको सर्वमान्य सिद्धान्ततिर संसदको ध्यानाकर्षण गर्न चाहन्छु सभामुख महोदय। Law does not recognize any individuals of group of individuals. Whether it is prime minister or commoner, it goes in its course भनेर भन्छ। कुनै समय निकै महत्त्वका साथ चर्चा भएको यी दुवै प्रकरण संसदको कार्यकाल सकिए लगतै निष्प्रभावी हुने आकलन रहे पनि यसको प्रभाव झनै बढेको छ। नागरिकता प्राप्तिमा समस्या हुँदा खास गरी मधेसी समुदायमा कयौं व्यक्तिहरू प्रशासनिक अधिकारबाटै वञ्चित भएका छन्। संवैधानिक अस्पष्टताको बहानामा वा राजनीतिक मुद्दा भएकै कारण अदालतले पनि निरूपणमा चासो नदिएको अधिवक्ता कपिलदेव ढकाल बताउँछन्। यसमा संवैधानिक कारणभन्दा बढी राजनीतिक प्रकृतिका मुद्दाहरू राजनीतिक रूपमा चासो, चर्चा, परिचर्चा र राजनीति जोडिँदा गर्दा त्यसको
भौगोलिक राजनीति पनि जोडिने अवस्था, त्यस्ता मुद्दाहरूले कम प्राथमिकतामा पाएको र त्यस्ता मुद्दाहरूमा सकेसम्म अदालतले आफू बोल्नु नपरेर बरु राजनीतिकै रूपमा सेटल आउट भयो हुन्थ्यो भन्ने कता न कता त्यो देख्दा त लेखिएको देखिँदैन, तर आभास अनुभव र अभ्यासमा त्यस्तै रहेको देखिन्छ। संविधानका छिद्रहरूका आधारमा विगतमा भएका कमजोरीलाई सच्याउने बाटोमा नयाँ संसद प्रवेश गरे जस्तो देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। प्रतिनिधि सभाको नियमावलीको अभ्यास त्रुटिपूर्ण रहेका कारण काम कारबाही प्रक्रिया गर्न जटिल भएका कारण नयाँ नियमावली अगाडि बढाइएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको झण्डै 3 महिनाको मेहनतपछि शुक्रबार मस्यौदालाई अन्तिम रूप दिइएको हो। समितिले तयार पारेको मस्यौदा प्रतिनिधि सभा बैठकबाट पारित भएपछि लागू हुनेछ। एक रिपोर्ट। प्रतिनिधि सभाको नयाँ नियमावली मस्यौदाका लागि बिहिबार अन्तिम ड्राफ्ट तयार भएको छ। संसदीय समितिमा रहेका विभिन्न राजनैतिक दलका सांसदहरूबाट सहमति जुटाएपछि नयाँ नियमावलीको अन्तिम ड्राफ्ट तयार गरिएको हो। प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिको बिहिबारको बैठकले प्रतिनिधि सभाको कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न, समितिहरूको गठन, काम कारबाही, सदन वा समितिको कार्यविधि बनाउन नियमावली मस्यौदा तयार गरेको हो। समितिले तयार गरेको नयाँ नियमावलीमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश लगायतका संवैधानिक निकायका पदाधिकारीको महाभियोग 5 महिनाभित्र टुङ्गाउने उल्लेख छ। यदि 5 महिनाको अवधिमा महाभियोग नटुङ्गिएमा सदनको सम्पत्ति बन्ने उल्लेख गरिएको छ। त्यसैलाई ग्रहण गर्ने नगर्ने सुविवेकीय अधिकार अर्को संसदलाई प्रदान गरिने भएको छ। अघिल्लो संसदले टुङ्गो लगाउन नसकेको पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोगकै कारण नियमावली संशोधन गर्न नयाँ सांसदहरू तयार भएका हुन्। उक्त नयाँ नियमावली मस्यौदा बिहिबार समितिको बैठकबाट पारित गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, संवैधानिक निकायका पदाधिकारी, प्रमुख एवं सदस्य सबैका निमित्त जुन महाभियोगहरू प्रस्तुत हुन्छन्, त्यस्तो महाभियोग प्रस्तुत भएमा 5 महिनाको अवधिभित्र त्यसलाई टुङ्ग्याउने भन्ने निर्णय गऱ्यौँ हामीले र त्यही नियमावलीमा व्यवस्था राख्यौँ। 5 महिनामा टुङ्ग्याउनै पर्छ भन्ने बाध्यात्मक व्यवस्था गरियो। अब कहिलेकाहीँ प्रतिनिधि सभाको कार्यकाल नै 5 महिनाभन्दा कम बाँकी रहेको अवस्थामा महाभियोग आयो भने के गर्ने त भन्दा, त्यस्तो अवस्थामा जति समय बाँकी रहेको छ त्यही समयभित्र द्रुत गतिमा त्यसलाई टुङ्ग्याउने भन्ने पनि हामीले व्यवस्था गर्यौं। यस्तै फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्ने नगर्ने पनि नियमावली स्पष्ट नभएका हुँदा अदालतको न्यायिक आदेशबाट पूर्वपक्षका लागि थुनामा गएपछि सांसद स्वतः निलम्बन हुने नयाँ नियमावलीमा व्यवस्था गरिएको छ। आदेश चलेर सांसद फरार रहेको अवस्थालाई थुनामा रहनुपर्ने मानेर निलम्बन गर्ने पनि स्पष्ट गरिएको छ। फौजदारी मुद्दामा पूर्वपक्षका लागि अदालतले जेल पठाउँदा वा फरार रहँदा पनि पूर्ण फैसला नआउँदासम्म सांसद कायमै हुनुपर्नेमा अधिकांश सांसदहरूले तर्क गरेका थिए। तर नागरिक तहबाट चौतर्फी आलोचनापछि सांसदहरू आफ्नो हटबाट पछि हटेका हुन्। समितिबाट पारित भएको नयाँ नियमावलीलाई प्रतिनिधि सभामा पेश भई पारित भएपछि कार्यान्वयनमा आउनेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। 7 संवैधानिक आयोगका अध्यक्षहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आयोगहरूमा स्रोत साधन र कर्मचारी दरबन्दी थप गर्न माग गरेका छन्। बिहिबार सिंहदरबारमा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगका अध्यक्षहरूले संयुक्त रूपमा प्रधानमन्त्री प्रचण्डलाई भेट गरेका हुन्। भेटमा आयोगका अध्यक्षहरूले आफ्नो आयोगमा भएका समस्याहरू प्रधानमन्त्री समक्ष राखेका छन्। भेटेपछि टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्दै मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले आफूहरूले आयोगमा स्रोत साधन र कर्मचारीको दरबन्दी न्यून भएकाले काम गर्न समस्या परेको कुरा प्रधानमन्त्री समक्ष राखेका बताए। उनले आयोगहरूमा स्रोत साधन र कर्मचारीको दरबन्दीको थप गर्न माग गरिएको जानकारी दिए। इभेन चाहिँ हाम्रो जुन कर्मचारीको दरबन्दीको कुरा छ हैन, र आयोगको मेन फङ्सन जुन चाहिँ कामको उद्देश्यले समुदायको चाहिँ उत्थान र विकासको उद्देश्यले जुन आयोगहरू गठन गरिएको छ, त्यसको लागि चाहिँ पर्याप्त चाहिँ स्रोत साधन, कर्मचारीको दरबन्दीदेखि लिएर हरेक कुराको चाहिँ व्यवस्थापन हुनुपर्ने, तर त्यो चाहिँ एकदमै न्यून भएको कारणले गर्दाखेरि ती समस्याहरू चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ आयोगका समस्याहरू पनि हामीले चाहिँ सामान्य प्रधानमन्त्री समक्ष हामीले राख्यौँ।
आयोगका अध्यक्षहरूसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले संवैधानिक आयोगहरूलाई बलियो बनाउनका लागि सरकारले प्रयास गर्ने प्रतिबद्धता गरेको आयोगका अध्यक्ष अन्सारीले बताए। मूल्य वृद्धिका कारण आम मानिसको दैनिकी कठिन बन्दै गएको छ। मूल्य वृद्धिका कारण ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेदेखि सबै खाले वर्गलाई सकस पर्दै गएको गुनासो बढ्दो क्रममा छ। अहिलेकै तुलनामा मूल्य वृद्धि बढ्दै गएमा आगामी वर्षसम्म दैनिक उपभोग्य वस्तुको मूल्य 12% बढ्न सक्ने आकलन नेपाल राष्ट्र बैंकको छ। अझ यस्तो अवस्थाले ज्याला मजदुरी गरी खाने सर्वसाधारणलाई थप मर्का पर्ने र गुजारा चलाउन नै मुस्किल पर्ने देखिन्छ। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले गरेको एक सर्वेक्षणका अनुसार आगामी दिनमा बजार भाव निकै आकाशिने देखिएको छ। नागरिकको जीवन कष्टकर बन्ने, आय स्रोत घट्ने, उत्पादनशील कर्जा प्रवाह नहुने तथा ज्याला मजदुरी गरेर जीवन गुजारा गर्नेहरू थप समस्यामा पर्ने देखिन्छ। दैनिक उपभोग्य वस्तुको बजार भाव दिन प्रतिदिन बढ्न थालेको व्यवसायले बताएका छन्। दिन प्रतिदिन व्यापार व्यवसाय गर्न पनि असहज छ हैन। धेरै कुराहरू हामीलाई त व्यापार गर्नै गाह्रो छ। अब ट्राफिकले बाइकमा बोक्दैन, 1-2 बोरा बेच्ने खुद्राहरू त्यो पनि समस्या छ। महँगी चाहिँ एकदमै बढेको। अब नर्मल्ली मान्छेले त बाँच्नै गाह्रो हुने गरी तपाईँको अब पहिला राम्रो जिरा मसिनो चामल 1500-1600मा आउँथ्यो भने अहिले 2200-2300 रुपियाँ पुगिसक्यो। नेपाल राष्ट्र बैंकका अनुसार आगामी 1 वर्षपछि नेपाली बजारको अपेक्षित मुद्रास्फीति दर 12% बढ्ने प्रक्षेपण छ। राष्ट्र बैंकले यही वर्ष 2023 को जनवरी 8 देखि 14 सम्म देशका 60 स्थानमा सर्वेक्षण गरेको थियो। सर्वेक्षणमा सहभागी मध्ये धेरैले आगामी 1 वर्षपछि देशमा महँगी दर 12% सम्मले बढ्ने अनुमान गरेका थिए। त्यस्तै अधिकांशले आगामी 3 महिनामा नै महँगी 10%ले बढ्ने बताएका छन्। सर्वेक्षणमा सहभागीहरूले माछा, मासु, दूध, घिउ, तेल, होटल तथा रेस्टुरेन्टहरूमा महँगी बढ्ने आशंका गरेका छन्। मुलुक आयातमा परनिर्भरता बढ्दै गएको तथा आन्तरिक उत्पादनमा कमी आएकाले पनि राष्ट्र बैंकले गरेको प्रक्षेपण भन्दा बढी महँगी बढ्न सक्ने उपभोक्ता अधिकार कर्मीहरूको दाबी छ। बैंक वित्तीय संस्थामा सहज रूपमा कर्जाहरू प्रवाह नभएको अवस्था, सहकारी पनि खराब कर्जाहरू नउठिरहेको अवस्थामा भोलिका दिनमा अझ बढी चाहिँ यसले असर गर्छ भन्ने हिसाबले प्रक्षेपण गरेको छ। यदि भोलिका दिनमा कतै हाम्रो यो किनेको स्ट्याटस सुध्रियो भने त मूल्यवृद्धि त्यति नहुन पनि सक्छ। तर के छ भने हाम्रो जस्तो विविध बजार, हामी जस्तो आयातमा परिनिर्भर बन्नुपर्ने, हामी उत्पादन केही पनि गरिरहेका छैनौँ भनेपछि भोलिका दिनमा राष्ट्र बैंकले गरेको प्रक्षेपण भन्दा पनि अझ बढी मूल्यवृद्धि हुन सक्छ। अर्थतन्त्र आयातमुखी हुनु, उत्पादन कम हुनु, नेपाली मुद्राको तुलनामा डलर निकै बलियो हुनु र बजार अनुगमन तथा नियमन प्रभावकारी हुन नसक्नुले पनि महँगी बढ्नमा बल पुगेको देखिन्छ। तर अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर उकालो लाग्नु र आर्थिक क्षेत्र चलायमान हुन नसकेका कारण पनि महँगी नियन्त्रण बाहिर जाने खतरा उत्तिकै बढेको छ। तर सरकारले यसलाई नियन्त्रण गर्न प्रभावकारी कदम चाल्नै पर्ने अवस्था पनि आइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नुवाकोटको बिदुर नगरपालिका चैनपुरमा बिहिबार बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। बिदुर नगरपालिका 4 बट्टारबाट ताराकेश्वर गाउँपालिका 1 दाङसी तर्फ जाँदै गरेको बा 2 ख 845 नम्बरको बस दुर्घटना हुँदा बिदुरको चैनपुरमा एक महिलासहित 3 जनाको मृत्यु भएको छ। बस दुर्घटनामा परि मृत्यु हुनेमा बिदुर नगरपालिका 3 निवासी 63 वर्षीय बाबुराम दर्जी र सोही ठाउँका 78 वर्षीय रामप्रसाद अरियाल रहेका छन्। दुर्घटनामा मृत्यु भएकी महिलाको भने शनाखत भइ नसकेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक डीएसपी खगेन्द्र खड्काका अनुसार बस दुर्घटनामा परि 23 जना यात्रु घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल त्रिशुलीमा उपचार भइरहेको छ। बस सडकबाट 20 फिट तल खसेको प्रहरीले जनाएको छ। अब बिजनेस न्यूज। राष्ट्रिय सहकारी महासंघले सहकारी ऐन 2074 मा संशोधन प्रस्तावमा व्यक्तिगत बचतमा सीमा तोक्ने दफा खारेज गर्न माग गरेको छ। बिहिबार काठमाडौँमा महासंघले पत्रकार सम्मेलन गर्दै सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङसँग सम्बन्धित ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत सहकारी ऐन 2074 मा संशोधन प्रस्तावमा व्यक्तिगत बचतको सीमा तोक्ने दफा खारेज गर्न माग गरेको हो। महासंघले सहकारीमा व्यक्तिगत बचतमा सीमा तोक्दा सहकारी अभियानलाई संकुचन ल्याउन खोजेको भन्दै विरोध जनाएको छ। महासंघले सरकारले सरकारी ऐन संशोधन
संशोधन गरी व्यक्तिगत बचतमा सीमा तोक्नु सहकारी अभियानलाई संकुचित बनाउन खोजेको भन्दै उक्त प्रस्तावित दफालाई हटाउन सरकारसँग माग गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय सहकारी महासंघ नेपालका अध्यक्ष मिनराज कडेलले 73 लाखभन्दा बढी आम नागरिक आबद्ध भएको र 7 खर्बभन्दा बढी पुँजी परिचालन भएको क्षेत्रलाई नै खुम्चाउने गरी कुनै कार्य नगर्न सरकारसँग आग्रह गरेका छन्। बैंक वित्तीय संस्थामा बजार अनुरूप स्वचालित रूपमा ब्याजदर घटबढ हुने भए तापनि सहकारीमा स्वचालित रूपमा ब्याजदर परिवर्तन हुन नसक्ने उनको भनाइ छ। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक 21.15 अङ्कले घटेर 2070 बिन्दुमा आएर रोकिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कुल 256 कम्पनीको 47,47,567 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 68 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.70 अङ्कले घटेर 396.44 बिन्दुमा पुगेको छ। कारोबारको आधारमा हिमालय डिस्टिलरी शीर्ष स्थानमा छ। हिमालय डिस्टिलरीको 5 करोड 38 लाख भन्दा बढीको कारोबार छ। बिहिबारको कारोबारमा सबै उपसूचकहरूमा ओह्रालो लागेको छ। मुलुङ हाइड्रोपावर कम्पनीले बिहिबारदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको छ। कम्पनीमा कार्यरत कर्मचारीको लागि 54,570 किता शेयर र सर्वसाधारणलाई 22,64,655 किता शेयर निष्कासन गरेको हो। यस निष्कासनमा फागुन 11 गतेसम्म आवेदन दिन सकिनेछ। आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम 8,000 किताका लागि दिन सकिनेछ। शेयर निष्कासनका लागि सनराइज क्यापिटल बिक्री प्रबन्ध रहेको छ। कम्पनीले ओखलढुङ्गामा 7 मेगावाटको मुलुङ खोला जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2074 चैत 12 गतेदेखि व्यापारिक उत्पादन गर्दै आइरहेको छ। कम्पनीले यसअघि नै आयोजना प्रभावित स्थानीय र विदेशमा रहेका नेपाली श्रमिकलाई शेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। प्रविधिको प्रयोग अर्थ क्षेत्रमा समेत उल्लेख्य रूपमा भइरहेको छ। अझ प्रविधिमा आधारित भुक्तानी अर्थात् डिजिटल कारोबार गर्नेको संख्या पनि पछिल्ला वर्षहरूमा बढ्दै गएको छ। तर नेपालमा पछिल्लो समय डिजिटल कारोबार गर्नेहरूको संख्या बढे पनि डिजिटल भुक्तानी रकमको अवस्था भने बढेको छैन। कारोबारका ग्राहक बढे पनि भुक्तानी नबढ्ने स्थिति किन आयो त? एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको पछिल्लो 6 महिनाको डिजिटल भुक्तानीको अवस्था सार्वजनिक गर्दै गर्दा भुक्तानीका ग्राहक बढे पनि भुक्तानी रकम भने घटेको देखियो। प्रविधिको प्रयोग उच्च भए पनि रकम भुक्तानीमा कमी आउँदा सतहमा देखिएका यसका कारणहरू भने चाडबाडको समय र निर्वाचनको समय मानिएको छ। चाडपर्व र निर्वाचनको समय नगद लेनदेन धेरै भएकाले भुक्तानी रकम कम भएको भनिरहँदा डिजिटल भुक्तानी रकम बढाउनु पर्ने चुनौती राष्ट्र बैंकसँग छ। त्यसैले अब प्रविधिमा आधारित कारोबार बढाउन योजनाबद्ध अभियान चाल्ने राष्ट्र बैंकको तयारी छ। स्वाभाविक रूपमा राष्ट्र बैंकले उच्च प्राथमिकतामा राखेको छ यो डिजिटल ब्याङ्किङलाई र विगत केही वर्षदेखि यसमा चाहिँ राष्ट्र बैंकले जुन हिसाबबाट बैंक वित्तीय संस्थाहरूलाई डिजिटल माध्यमको प्रयोगलाई बढावा दिनुहोस् भनेर भनिरहेछ। हामीले डिजिटल फाइनान्सियल लिटरेसीको कार्यक्रमहरू गरिरहेका छौँ। यसले पनि डिजिटल ब्याङ्किङप्रति आबद्ध हुन अथवा डिजिटल ब्याङ्किङलाई चाहिँ प्रयोगमा ल्याउन मान्छेहरूलाई उत्प्रेरित गरेको छ। डिजिटल ग्राहकको संख्या बढ्नु र भुक्तानी रकम बढ्नुलाई अर्थ क्षेत्रका अधिकारीहरूले कसरी लिएका छन् त? बिस्तारै जुन किसिमले बढ्दैछ त्यसलाई नकारात्मक हिसाबले लिन सकिँदैन, किनभने हाम्रो जुन किसिमको डिजिटाइजेसन भएको छ यो 3-4 वर्षको दौरानमा त्यसले एकदमै राम्रो उपलब्धि छ, एकदमै राम्रो भइरहेछ। यस्तो छ डिजिटल भुक्तानीको कारोबारको अवस्था। राष्ट्र बैंकका अनुसार चालू आर्थिक वर्ष 2079-80 को पुस महिनासम्म डिजिटल पेमेन्टका ग्राहकको संख्या 5 करोड 14 लाख, कुल भुक्तानी 270 अर्ब 10 करोड। गत आर्थिक वर्षको 6 महिनामा मात्र पनि 4 करोड हाराहारीका प्रयोगकर्ताले 271 अर्ब 57 करोड रुपियाँ डिजिटल भुक्तानी गरेका थिए। चालू आर्थिक वर्षको भदौदेखि मङ्सिर महिनासम्म कम भएको डिजिटल भुक्तानी अवस्था पुसदेखि भने सामान्य वृद्धि भएको छ। असोज महिनामा 46 खर्ब 5 अर्ब रुपियाँको डिजिटल भुक्तानी, कार्तिकमा 39 खर्ब 46 अर्ब रुपियाँको डिजिटल भुक्तानी, मङ्सिरमा 36 खर्ब 97 अर्ब रुपियाँको डिजिटल भुक्तानी, पुसमा 41 खर्ब 45 अर्ब रुपियाँको डिजिटल भुक्तानी। नेपालमा कोरोना महामारीको समय डिजिटल पेमेन्टका ग्राहकहरू बढेका हुन्। त्यस पश्चात अहिले पनि ग्राहक संख्या बढ्दै गएको अवस्था छ।
तर ग्राहक बढे पनि भुक्तानी घट्नुले नेपालभित्रको रुपैयाँको चलायमानको अवस्था र वैधानिक रकमबारे आशंका उत्पन्न गराउने ठाउँ दिन सक्छ। अहिलेकै अवस्थामा रुपैयाँको वैधानिकतामाथि प्रश्न उठाउनु उचित त नहोला, तर अवस्था फेरि पनि खस्किँदै जाँदा यो बहसको विषय भने पक्कै हुन सक्छ। नोटमा हुने लागत कटौतीका लागि समेत डिजिटल भुक्तानीको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले अर्थतन्त्रको समग्र पक्षको सुधारका लागि साना साना पाटोहरूको सुधार गर्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। फागुन दोस्रो साताबाट आयोजना हुने बागमती प्रदेश न्यू डायमन्ड कप अन्डर 18 खुल्ला राष्ट्रिय महिला भलिबल च्याम्पियनसिपमा 10 देखि 12 टोलीले सहभागिता जनाउने भएका छन्। आयोजक न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी फागुन दोस्रो हप्ता आयोजना गरिएको प्रतियोगितामा 10 देखि 12 टोलीले सहभागिता जनाउने जानकारी दिएको हो। फागुन 9 देखि 13 गतेसम्म आयोजना गरिएको प्रतियोगिता लिग कम नकआउट प्रणालीमा हुनेछ। खेल बेस्ट अफ द 5 को आधारमा सञ्चालन गरिने तथा प्रतियोगितामा सहभागी हुने टोलीको टुङ्गो शुक्रबार लाग्ने क्लबका अध्यक्ष कुमार राईले जानकारी दिए। उमेर समूहका खेलाडीलाई टेवा पुर्याउने उद्देश्यका साथ आयोजना गर्न लागि प्रतियोगिताको विजेताले 5 लाख, उपविजेताले 2,50,000 र तेस्रोले 1 लाख तथा सान्त्वना पुरस्कार विजेताले 50,000 पाउने आयोजकले जनाएको छ। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 पुरस्कार प्राप्त गर्नेछ भने विधागत उत्कृष्टले 10,000 र उदयमान खेलाडीलाई 15,000 रुपैयाँ प्रदान गरिनेछ। भैरहवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगिता अन्तर्गत डिभिजन बी को खेलमा गोलपार्क क्रिकेट क्लब विजयी भएको छ। रूपन्देही क्रिकेट सङ्घको आयोजनामा जारी प्रतियोगितामा गोलपार्क क्रिकेट क्लबले सैनामैना क्रिकेट क्लबलाई 1 रनले पराजित गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको गोलपार्कले निर्धारित 50 ओभरको खेलमा 35 ओभरमा सबै विकेट गुमाउँदै 160 रनको योगफल बनायो। यसका लागि ईश्वर छेत्रीले 38, आदित्य बन्जाडेले 21, प्रदीप भण्डारीले 18, गगन अधिकारीले 17 र सन्देश भण्डारीले 10 रन बनाए। बलिङमा सैनामैनाका करण विकले 4, सुनिल पौडेलले 3, ज्ञानेश गौतमले 2 र अशोक विकले 1 विकेट लिए। प्रत्युत्तरमा 161 रनको लक्ष्य पछ्याएको सैनामैनाले 31 ओभरमा अल आउट भयो। गोलपार्कका युवराज सुवेदी म्यान अफ द म्याच घोषित भई 1,000 रुपैयाँ प्राप्त गरे। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अन्त्यमा पुनः हेडलाइन्स। ग्यास लिक पछि आगो लाग्दा जलेर गम्भीर घाइते सांसद चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लगियो। भण्डारीकी आमाको उपचारको क्रममा निधन। सावधानी र सुरक्षा सतर्कता अपनाउन नसक्दा दुर्घटना बढ्यो। राष्ट्रपति चयनको विषय पेचिलो बन्दै माओवादी केन्द्रको निर्णय कुर्दै कांग्रेस। विदेशीको चासोसँगै राजनीति नै गिजो लिने सम्भावना। प्रतिनिधि सभाको नयाँ नियमावली। प्रतिनिधि सभा नियमावली मसौदा समितिबाट पारित। प्रतिनिधि सभा बैठकबाट पारित भएपछि कार्यान्वयनमा आउने। महाभियोग प्रस्तुत भएमा 5 महिनाको अवधिभित्र त्यसलाई टुङ्ग्याउने भन्ने निर्णय गर्यो। दैनिक उपभोग्य वस्तुको मूल्य दिन प्रतिदिन बढ्दै। मूल्य वृद्धिका कारण आम मानिसको दैनिकी कठिन। आगामी वर्षसम्म मूल्य वृद्धि 12% बढ्न सक्ने राष्ट्र बैंकको आंकलन। र चीनमा स्वास्थ्य सुविधा कटौती गरेको भन्दै ज्येष्ठ नागरिकहरूको प्रदर्शन। सरकार विरोधी प्रदर्शन बिरलै हुने चीनमा ज्येष्ठ नागरिक सरकारको विरुद्ध सडकमा उत्रिए।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।